भिसा खबरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलका केयरगिभरका लागि परेका आवेदनहरूको छानबिन जारी रहेको जनाएको छ। रोजगार व्यवस्थापन महाशाखाका सचिव गोविन्द प्रसाद रिजालले जारी गरेको विज्ञप्तिमा केही आवेदकहरूले पेश गरेका कागजातहरूमा कैफियत भेटिएको उल्लेख छ। हाल यी कागजातहरूको छानबिन प्रक्रिया जारी रहेको र छानबिन सकिएपछि मात्र थप प्रक्रिया अघि बढाइने मन्त्रालयले बताएको छ। यसअघि वैदेशिक रोजगार विभागले नक्कली कागजात प्रस्तुत गरेको आरोपमा 563 वटा आवेदन रद्द गरेको थियो, जसपछि मन्त्रालयले उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको छ, जसमा करिब 100 आवेदनमा केही कैफियत देखिएको छ। मन्त्रालयले छानबिनको आधारमा निर्णय गरेपछि मात्रै थप प्रक्रिया अघि बढ्नेछ। छानबिनकै क्रममा इजरायलले लक्की ड्र गरिसकेको भए पनि नेपाललाई सूची पठाएको छैन। इजरायलले छानबिन प्रक्रिया पूरा भएपछि मात्र सूची पठाउने तयारी गरेको बताइएको छ। यस्तै खबरहरूको लागि सामाजिक सञ्जालमा भिसा खबरलाई फलो गर्नुहोस्।